राष्ट्रिय लोक तथा दोहरी गीत प्रतिष्ठान नेपालले गायक एवं मोडल दुर्गेश थापालाई संस्थागत बहिष्कार गर्ने निर्णय गरेको छ। संस्थाको आइतबार बसेको केन्द्रीय समितिको बैठकले सो निर्णय गरेको हो। प्रतिष्ठानले निर्णय भने सार्वजनिक गरिसकेको छैन। प्रतिष्ठानका उपमहासचिव एवं विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालले बैठकले दुर्गेशलाई संस्थागत बहिष्कार गर्न लागेका केही निर्णयहरू समेत जानकारी दिएका छन्। दुर्गेशले 10 दिन अघि आफ्नै शब्द संगीत र स्वरमा बीचबीचमा चार ख्यास पुतली बोलको गीत सार्वजनिक गरेका थिए। गीत ल्याउनु अघि नै दोहोरी गीत प्रतिष्ठानले ख्यास पुतली शब्दमा आपत्ति जनाएको थियो। प्रतिष्ठानले सो गीत तीजको मर्म विपरीत रहेको र गीतले कला संस्कृतिमाथि प्रहार गर्ने ठहर गर्दै आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत हुन आग्रह गर्दै दुर्गेशलाई पत्र नै काटेको थियो। तर प्रतिष्ठानको आग्रहलाई व्यवस्था गर्दै दुर्गेशले गीत सार्वजनिक गरे। उक्त गीतले तीजमाथिको मर्ममाथि प्रहार गरेको प्रतिष्ठानको ठहर छ। गीतलाई लिएर सामाजिक सञ्जालदेखि महिला एवं महिलासँग सम्बन्धित संस्थाहरूले आपत्ति जनाएका छन्। आफूहरूको आग्रह अस्वीकार गर्दै तीज गीतमा सार्वजनिक गरेपछि प्रतिष्ठानले दुर्गेशलाई संस्थागत बहिष्कार गर्नको निर्णय गरेको हो। हामीले उहाँलाई संस्थागत बहिष्कारको निर्णय गरेका हौँ। प्रतिष्ठानको आजीवन सदस्यबाट निलम्बन गर्ने, सेवा सुविधाबाट वञ्चित गर्ने, प्रतिष्ठानको कुनै पनि कार्यक्रममा नबोलाउने, प्रतिष्ठानका कुनै पनि सदस्यले दुर्गेशसँग गीतको लागि सहकार्य नगर्ने, मेला महोत्सवमा नबोलाउने गरी प्रतिष्ठानको जिल्ला शाखा एवं आयोजकहरूलाई आग्रह गरेका छन्। जीव एवं विकृति विसङ्गति न्यूनीकरण विभागका समिति संयोजक हमालले भनेका छन्, दुर्गेशको गीतले आफूहरूको अपमान भएको भन्दै महिला समूहहरूले आपत्ति जनाएका छन्। उनीहरूले प्रहरीमा मजुरी दिने तयारी समेत गरेको बुझिएको हमालले बताए। आफूहरूको अनुरोधकै कारण तीज गीतमा विकृति घट्दै गएको प्रतिष्ठानले जनाएको छ। तर दुर्गेशले भने अटेर गरेर पैसा चर्चाका लागि विकृति गीत ल्याएको प्रतिष्ठानको भनाइ छ।